नमस्कार आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई जनै पूर्णिमा, ऋषि तर्पणी र जनैको के कस्तो महत्व रहेको छ यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँलाई सर्वविधित छ, हाम्रो हिन्दू संस्कृति संस्कार अनुसार 365 दिन नै अति बढी महत्त्वपूर्ण दिनहरू रहेका छन्। त्यसमा पनि आदरणीय दर्शकहरू, श्रावण शुक्ल पूर्णिमाको दिन यो पाला भने भदौ महिनाको 3 गते सोमबारको दिन परेको छ र यसमा सबभन्दा हिन्दू संस्कृति संस्कार अनुसार एकदमै ठुलो महत्त्वपूर्ण चाडको रूपमा पनि मानिन्छ। तसर्थ यो चाडको दिन दर्शकबिन कुन कुन विधा कुन कुन विषयवस्तुहरूलाई महत्त्व रहेको छ, आउनुहोस् म यो विषयवस्तुहरूमा पूर्ण रूपमा प्रकाश पार्न गइराखेको छु। हिन्दूहरूको धार्मिक तथा सांस्कृतिक पर्व श्रावणी पूर्णिमाको दिन, जसलाई हामीले अध्यायोपाकर्म र विधोपाकर्म वा विधारम्भ कर्मको रूपमा मनाइन्छ। यसै दिन दर्शकहरू महर्षि याज्ञवल्क्यले ब्रह्मा अर्थात् सूर्यबाट वेद प्राप्त गरेको दिनको रूपमा पनि मानिन्छ। यस दिनलाई वेद जयन्तीको रूपमा पनि चिनिन्छ दर्शकवृन्दहरू। र यसै दिनलाई ब्रह्माद्वारा धारणा गरिएको जुन यज्ञोपवित जुन संस्कार जुन रहेको छ त्यसलाई जनै पूर्णिमा भनेर मनाइन्छ। अनि नयाँ यज्ञोपवित तथा रक्षाबन्धन धारणा गर्ने यस पर्वलाई धुमधामका साथ मनाइन्छ दर्शकवृन्द। त्यति मात्र नभएर वैदिक सनातन वर्णाश्रम धर्म मान्ने ताँगाधारी जातिहरूले भने दर्शकवृन्द अघिल्लै दिन शुद्ध पवित्र रहेर एक छाक खाएर बिहान नित्य स्नान गरेर सन्ध्या उपासन यदि सम्भव भएसम्म सारा सम्पूर्ण कर्महरू गरेर अपमार्ग लगाई गाईको गोबर तथा चोखो माटोले कुश पानी यदि विधिपूर्वक गरी श्रावणी स्नान निमित्त सन्ध्या उपासन आदि सम्पन्न गरेर बस्ने र भोलिपल्ट बिहानका दिन यिनै विषयवस्तुहरूलाई लिएर जौ तिल कुश साथ हातमा लिएर अविच्छिन्न वंश परम्परा जोगाएर उपाध्याय वैदिक ब्राह्मणहरूलाई गुरु थापी विधिपूर्वक आफ्ना शाखा या वेद वेदाङ्गको पाठ गर्ने गर्दछन् दर्शकवृन्द। र यसमा गोत्र प्रवर र ऋषिहरूको तथा वर्तमान समयमा अरुन्धती सहित सप्त ऋषि मण्डलको विधिपूर्वक पूजा गरी ऋषि तर्पणी अर्थात् यज्ञोपवित अभिमन्त्रित जनाइ गर्ने प्रचलन भने रहेको छ दर्शकवृन्द। त्यति मात्र नभएर दर्शकवृन्द हाम्रो नेपालको भूभागमा भने दर्शकहरू जस्तै यहाँहरूलाई सर्वविदित छ, खोला नदी नालाहरूमा जाने विशेष गरेर पाशुपत क्षेत्र भयो अर्थात् काली गण्डकीका किनारहरू भए अर्थात् तपाईँ आफ्ना घरका कुनै पनि कुवा तलाउहरू भए त्यस्तो स्थान गएर स्नान गरेर विधिपूर्वक रूपमा यज्ञोपवित अर्थात् जनाइलाई धारणा गर्ने चलन रहेको छ। आउनुहोस् यसै अन्तर्गत म यहाँहरूलाई हिन्दू धर्मका वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्मद्वारा सम्पादन गर्ने र वेदाध्ययन गर्ने अधिकार प्राप्तको लागि धारणा गर्ने मन्त्रीको धागोलाई बुझिन्छ दर्शकवृन्द। शिखाहरूमध्ये जनैका शिखाहरूका 3 डोराहरू मानिन्छ, त्यसमध्ये ब्रह्मा विष्णु महेश र अनि दर्शकवृन्द अर्को डोरालाई कर्म उपासना र ज्ञानको प्रतीकको रूपमा मानिन्छ। विधिपूर्वक यो जुन गुरु पुरोहितद्वारा लगाइने जुन मन्त्र अभिमन्त्रित गरिएको यो यज्ञोपवित जुन रहन्छ जसलाई धारणा गर्दा सुख शान्ति समृद्धि प्राप्त हुने रहन्छ, जसलाई हामीले वैदिक मन्त्रद्वारा ओम यज्ञोपवितम परमम पवितम प्रदापते यत सहजम पुरस्ताद आयुष मग्नम प्रतिमुञ्च शुभ्रम यज्ञोपवितम बलमस्तु तेज भनेर यसरी धारणा गरिन्छ। जसको धारणा गर्नाले आयु वित्त श्री सम्पत्ति त्यति मात्र नभएर आफ्नो दर्शकवृन्द गर्न खोजेका काम कमाइहरूमा सफलता दिने यस्तो वैदिक मन्त्र उच्चारण गरेर धारणा गरिन्छ। र अनि साथै दर्शकहरू जुन पुरानो जनै जुन हामीले यज्ञोपवित जुन हामीले खोल्दछौँ यसलाई यज्ञोपवितम
यथाबद्दीन पर्यन्तम् ब्रह्मत्वं धारितम् मया जीर्णत्व परित्याग गच्छ शुद्र यथा सुखम। अर्थात् तिमीले आज यत्रो दिनसम्म मलाई धारणा गरेर सुख शान्ति समृद्धि गर्यो, अब तिमी शुद्रको रूपमा रहेको कारणले, अब काम अर्थात् नलाग्ने भएको कारणले गर्दा म तिमीलाई चुको ठाउँमा अर्थात् नदीमा प्रवाहित या कहीँ गङ्गा को किनारमा या कहीँ तुलसीको मोठमा या शुद्ध स्थानमा म छोड्नेछु भनेर यसरी खोल्ने र राख्ने गरिन्छ। दर्शकवृन्द, आजको यो पवित्र दिन सत्ययुगमा, दर्शकवृन्द, यो पवित्र दिनमा दानवहरूद्वारा देवतागणहरूलाई लखेटेर बाह्रौँ वर्षसम्म पनि दर्शकहरू जुन लडाइँ झगडा हुँदाखेरिको अवस्थामा पनि देवताहरूले जित्न नसक्दाखेरि गएर भगवान् विष्णुका स्तुति गर्दाखेरि भगवान् विष्णुले रक्षा सूत्रको रूपमा जुन एउटा दुरु दिएर पठाउनु भएको थियो, जसलाई आज रक्षाबन्धनको दिन पनि मानिन्छ, र त्यो रक्षा सूत्र धारणा गर्दा यी नबद्धो बलिराजा दानवेन्द्र महाबल तीनत्वं प्रतिपदनामि रक्षमा चलमा चल। अर्थात् यो धारणा गर्नाले जुन कि ऐश्वर्य श्री अनि साथसाथै रक्षमा चल हर हमेसा रक्षा हुने भएको हुनाले यो धारणा गर्नुपर्छ भनेर धारणा गराइसकेपछि दर्शकहरू देवताहरूले दानवमाथि विजय प्राप्त गरिएको पनि वेद पुराणहरूमा उल्लेखित गरिएको छ। तसर्थ दर्शकवृन्द, आजको यो पवित्र दिन जहाँ सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रहरूको र पितृहरूको नाममा तिल कुश सहित तर्पण गरेर ऋषि तर्पणी नामले चिनिने यो पर्व मनाइन्छ, र अनि यसमा दर्शकवृन्द हामीले गर्ने यो पञ्चमहायज्ञ जसलाई भनिन्छ, त्यो पञ्चमहायज्ञ अनुसार श्रावण शुक्ल पूर्णिमाको दिनमा गरेर यज्ञोपवित संस्कार अर्थात् रक्षा सूत्रहरू बाँध्ने गरिन्छ। गुरु पुरोहितहरूले घर घरमा गएर उक्त मन्त्रहरू उच्चारण गर्दै दर्शकहरू यसरी कर्म गर्ने प्रचलन रहेको छ। र दर्शकवृन्द, नेपालको भूभागको खण्डमा अझ रमाइला पक्षहरू पनि रहेका छन्। यस दिन सप्तधान्यहरू, सप्त बीजहरू जसलाई हामीले क्वाँटीको रूपमा मान्दछौँ, क्वाँटीलाई उमारेर दान गर्ने र अनि शक्ति सञ्चयको रूपमा उक्त क्वाँटीलाई खाने पनि प्रचलन रहेको छ। अनि ज्वाइँ चेलाहरू, छोरी चेलीहरू आफ्नो कोही ससुराल जाने, कोही माइत आउने, अनि आफ्ना इष्टमित्र कुल कुटुम्बहरू एकसाथ भएर रहेर आनन्द साथ सुख शान्ति समृद्धि मनाउने यो पर्व एक आपसमा अत्यन्त खुसी र उत्साह उमङ्ग बाँडे पर्वको रूपमा रहेको छ। दर्शकहरू, यो संस्कार संस्कृति आज वेद याज्ञवल्लक नाम गरेका ऋषिले तपाईँ हामीलाई जुन प्रदान गर्नुभएको यो दिनमा नेवार सम्प्रदायले आजको दिनलाई गुन्नी फुन्नी भनेर पनि मनाउने चलन रहेको छ। र दर्शकवृन्द, जस्तै गएको श्रावण कृष्ण चतुर्दशीका दिन जुन दिन हामीले दर्शकवृन्द यो गठे मङ्गल भनेर जुन मनायौँ नेवार सम्प्रदायहरूमा, र दर्शकवृन्द त्यो दिन यो कुनै भनौँ न दुःख नपरोस् अर्थात् खेतीबारीमा कुनै समस्याहरू नपरुन् भन्नाको कारणले गर्दाखेरि हिलो मैलो तुसारो नलागोस् भनेर मनाइएको त्यो पर्वमा आजको दिनमा नेवारी सम्प्रदायमा भने भ्याकुत्वको पूजा गर्ने पनि चलन रहेको छ। अनि तराई क्षेत्रमा भने दर्शकवृन्द र भारतवर्षहरूमा भने दिदीबहिनीले दाजुभाइलाई राखीको रूपमा आफ्नो भाइको दिदीको दाइजीको भन उन्नति समृद्धि प्रगतिको कामना गरेर राखी बाँध्ने प्रचलन पनि रहेको छ। तसर्थ दर्शकवृन्द, आजको दिन आफैमा परिपूर्ण दिनको रूपमा रहेको छ, र आजको दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, रसुवाको गोसाइँकुण्ड, जनकपुरको गङ्गासागर र धनुसागर, अनि जुम्लाको दानसुदा अर्थात् त्रिवेणी धाममा पवित्र स्नान गरेर महादेवको पूजा पाठ र आराधना गरी एकदमै ठुलो घुइँचो लाग्ने गर्ने चलन छ। जहाँ मङ्गोलियन परम्परा अनुसार जस्तै बौद्ध मार्गी भनेर भन्नुपर्छ हामीले, बौद्ध मार्गी परम्परामा भने
भन न गोसाइकुण्डहरूदेखि लिएर पाँच पोखरी अन्य तीर्थस्थलमा ढ्याङ्ग्रो बजाउँदै जुन कि अत्यन्त हर्षोल्लासका साथ मेला भर्ने प्रचलन भने रहेको छ। तसर्थ आदरणीय दर्शकवृन्द, र यो दिन जसलाई हामीले खुसी उत्साह र उमङ्गको दिन मानिने भएको कारणले गर्दा विश्वमा दुई प्रकारका बन्धनका रूपमा लिन्छौँ, जसले हामीले रक्षाबन्धन भनेर भन्दछौँ, त्यसमा एउटा ईश्वरीय बन्धन रहेको छ, अर्को सांसारिक बन्धन रहेको छ। तसर्थ सांसारिक बन्धन छोरा नाति पनाती कुल कुटुम्बको रूपमा बाँधिनु, र अर्को ईश्वरीय बन्धन भनेको दर्शकवृन्द, जुन कि हामी सांसारिक बन्धनबाट छुट्न चाहने ईश्वरको बन्धना काल्पनिक या सुखदायी बन्धन हो भनेर चाहिँ तपाईँ हामीले मान्ने गर्दछौँ। तसर्थ यो रक्षाबन्धन यसै कुराको प्रतीकको रूपमा पनि मानिन्छ, पवित्रताको बन्धनमा बाँधिनुपर्छ भन्ने पनि ईश्वरीय बन्धनको रूपमा पनि मानिएको कारणले गर्दाखेरि यो आत्मिक स्थिरताको लागि नै यो गर्ने प्रचलन रहेको छ। यस दिन बहिनीले भाइलाई टिका लगाइदिने, अर्थात् गुरु ब्राह्मण गुरुहरूले आफ्नो जजमानहरूलाई टिका लगाइदिने, सिद्धान्तहरू दान गर्ने, त्यो खालको प्रचलन रहेको छ। तर अनि दर्शकवृन्द, यो दिनलाई विजयको प्रतीकको रूपको दिनमा पनि मानिन्छ। किन भन्नुहुन्छ भने रक्षाबन्धन एक त मर्यादा र आत्म निग्रहद्वारा विजय प्राप्तिको पर्वको रूपमा पनि मानिएको छ, किनभने देवताहरूले दानवहरूलाई 12 वर्ष पर्यन्तसम्म गरेको लडाइँमा विजय प्राप्त गर्नुभएको थियो। तसर्थ यो विजय प्रतीकको रूपमा पनि यो दिनलाई मानिन्छ। र अनि साथै दर्शकवृन्द, रक्षाबन्धनको दिन जसले हामीले जनै पूर्णिमाको दिन हिन्दू संस्कृति संस्कारको सबभन्दा ठुलो पर्वको रूपमा पनि मानिएको छ। तसर्थ यो पर्वमा दर्शकवृन्द, जस्तै हामीले भन्नुपर्दा नेपालमा भने जनै पूर्णिमा अर्थात् रक्षाबन्धन भनेर गरिन्छ, त्यही दर्शकवृन्द अङ्ग्रेजीमा रक्षाबन्धन भनेरै पनि पुकारिएको छ। यो गौरवको कुरा पनि हो, र यसमा अनुयायी क्रमहरू हिन्दू संस्कृति संस्कारकै अनुयायीहरू रहन्छन्। यसलाई हामीले प्रकारको रूपमा धार्मिक सांस्कृतिक र तपाईँको चाहिँ एउटा वैदिक पर्वको रूपमा पनि यसलाई मान्न सकिन्छ। र अर्को खुसीको कुरा दर्शकवृन्द, आज बाँधिएको जुन रक्षा सूत्र जुन रहन्छ अर्थात् जुन हामीले जन डोरो भन्दछौँ, त्यो डोरो दर्शकवृन्द लक्ष्मी पूजाको दिनमा गाईको पुछरमा बाँध्दाखेरि पुण्य मुक्ति भुक्ति प्राप्त गर्ने जनविश्वास पनि रहेको छ। र दर्शकवृन्द, अब लगाइसकेको जनै कतिपय अहिले हाम्रो युवा वर्गहरूमा विकृति विसङ्गतिहरू पनि देखा परेका छन्। दर्शकहरू, कतिपय त्यस्ता विकृति विसङ्गति छन्, आज लाउने भरे नलाउने, कहिलेकाहीँ अप्ठ्यारो हो भन्ने पनि गर्नुहुन्छ। होइन दर्शकवृन्द, तपाईँ हामीले यस्तो ब्रह्मसूत्र यो जनै जुन कि भनौँ न 6 डोरा भएको कपासले बनेको जनै त्याग नगरौँ, लाउने एकदमै तपाईँ हामीले कोसिस गरौँ, आमा बुवाले आफ्ना छोरछोरीलाई संस्कार र संस्कृतिको विकास गरौँ। तसर्थ नियम कस्तो रहेको छ भन्नुहुन्छ भने जनै धारण गर्दाखेरि नियमहरू छन्, ती नियमलाई पालना गर्दै हामी यहाँहरूलाई जुन हाम्रो संस्कार संस्कृति नबिग्रियोस् भन्दै दर्शकहरू हाम्रा बच्चा हाम्रा सन्तान छोराहरूलाई धारणा यहाँले गराउनु पर्ने हुन्छ। जस्तै तपाईँको जनै गतै मास चतुष्टये नवयज्ञोपवितानि धृत्वा जीर्णानाम सम त्यजेत भनेर भनिन्छ। जस्तै कस्तो छ भन्नुहुन्छ भने उपाकर्म अर्थात् उत्सर्गमा लगाइएको यो जुन जसलाई हामीले उपाकर्म भनेर भन्दछौँ जनाईलाई, यो 4 महिना पर्यन्तसम्म रजस्वला भएकी नारीले नसुदा जुठो सूतक नपर्दा कार्य गर्ने गर्दछ। यदि बिचमा भनौँ जुठो सूतक पर्यो, रजस्वला भएकी नारीले 4 दिनसम्म छोइदिनु भने यसलाई हामीले खोल्नु पर्ने हुन्छ। अर्को जनै धारणा गर्नुपर्ने हुन्छ, जनै हर हमेसा धारणा गर्दा हामीले देब्रे काँधमा धारणा गर्दछौँ, वैदिक मन्त्रद्वारा उच्चारण भइसकेको छ, अनि त्यस पछाडि हामीले अर्थात् तलबाट खोल्ने या मास्तिरबाट पनि दायाँ हात हुँदै खोल्ने पनि चलन रहेको छ। तसर्थ हामीले हाम्रो संस्कार हाम्रो संस्कृति र हाम्रो वैदिक परम्परालाई रक्षा गरौँ। आजको दिनले तपाईँ हामीलाई यही सन्देश दिनेछ, जस्तै हाम्रो सन्देशहरू दाजुभाइ दिदीबहिनीको सङ्गमको दिन, अनि क्वाँटी खाने दिन अर्थात् सप्तऋषिहरूको पूजा पाठ आराधना गर्ने दिन, अनि त्यति मात्र नभएर दर्शकवृन्द, आजको जनै वैदिक मन्त्रले अभिमन्त्रित गरेको श्रावणी स्नान गरेर अभिमन्त्रित गरेको उक्त यज्ञोपवित जनाई वर्ष दिन पर्यन्तसम्म शुभ माङ्गलिक कार्यमा थन्क्याएर राखिन्छ। र अनि त्यो बेलामा दर्शकहरू तपाईँ हामीले धारणा गर्ने गर्दछौँ,
आउनुहोस्। यो पर्व, यो संस्कार, यो संस्कृति चाहे तपाईँ देशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, विधि विधान जे जसो तरिकाले पुग्नेछ त्यो मनाउँदै आफ्ना सन्ततिहरूलाई संस्कार र संस्कृतिको विकास गरौँ भन्दै म यो रक्षाबन्धन, ऋषि तर्पणी, पूर्णिमा, व्रत, शहीद र संस्कृत दिवसको र वेद जुन कि याज्ञवल्लक नाम गरेका ऋषिले जुन प्राप्त गरेको दिनको यो भिडियो यहाँहरूलाई सम्प्रेषण गर्दै बिदा हुन्छु। जय होस्, नमस्कार।